Thank you so much. Without music, how thrill it is to listen to go to worship like this. सङ्गीत बिना पनि हामी जब परमेश्वरको आराधना गर्छौँ कति मिठो स्वर र कति मिठास हामी पाउँदछौँ। Really, that song touched my heart in 2012 in Nepal. In यो here in गीतले 2012 मा जब म नेपालमा सम्पूर्ण हृदयले परमेश्वरको महिमा गर। always thanks for all things in the name of our Lord Jesus Christ to God. अनि हरेक पल येशू ख्रीष्टको नाममा Even the धन्यवाद Father. देऊ र पितालाई पनि। Very simple and direct statement र एकदमै सिधा कुरा छ यहाँनिर। regarding the role that music played in the life of God's people. अनि जसरी चाहिँ सङ्गीतले चाहिँ विश्वासीहरूको जीवनमा काम गर्दछ। So this is an examination of the kind of music that God deems acceptable in the worship of the Lord in the church. अब यहाँ चाहिँ हामी देख्दछौँ कि सङ्गीतले चाहिँ कसरी मानिसहरूलाई नभने विश्वासीहरूलाई चाहिँ छुँदछ या काम गर्दछ। So from the early days, music has played an important element in the worship of God. आदिदेखि नै जब स्थापना भयो त्यहाँदेखि नै सङ्गीतले चाहिँ परमेश्वरको सेवाकाईमा नभए परमेश्वरका व्यक्तिहरूलाई चाहिँ एकदमै ठुलो उत्साह र ठुला ठुला कामहरू चाहिँ In both the Old and the New Testament. महिमाका कामहरू चाहिँ धेरै भएको हामी देख्दछौँ मण्डलीमा पनि। So the first point to be understood is that the New Testament is without any command to use instrument music and does not provide any example of the early in playing musical instrument in worship. तर पनि नयाँ नियममा हामी पाउँदछौँ नयाँ नियममा त्यस्तो केही खालको कुरा भनेको छैन तिमीले चलाउनै पर्छ यस्ता बाजागाजाहरू प्रयोग गर्नै पर्छ यो दिएको आज्ञाहरू त छैनन् तर पनि हामी परमेश्वरको महिमाको लागि हामी यो कुराहरूलाई प्रयोग गर्न सक्छौँ। If instrumental music was desired by the Lord, यदि यो सङ्गीतका कुराहरू नभए पनि यो बाजागाजाहरू यदि परमेश्वरले बनाउनु भएको हो भने one would certainly find reference to it within the teachings and example of Christ and His people. त्यो चाहिँ के हुन्छ भन्दा त्योद्वारा परमेश्वरले दिनुभएका उदाहरणहरू परमेश्वरको कामहरू चाहिँ त्यहाँबाट हामीले प्रकट गर्न सक्छौँ। So instead, the only reference to music in Christian worship are purely vocal. त्यही कारणले धेरैपल्ट मान्छेको विश्वास के छ भन्दाखेरि मण्डलीमा चाहिँ कुनै प्रकारको बाजा गाजा प्रयोग नगरिकन मात्र स्वरले मात्र अघि हामीले गाउँदैथ्यौँ नि केही प्रयोग नगरिकन यस्ता चाहिँ मान्छेले धेरै प्राथमिक दिने गर्दछन्। In Romans chapter 15 verse 9, रोमेको पुस्तक 19 अध्यायको 15 अध्यायको 9 पदले भन्दछ for this cause यसको निम्ति I will confess to thee among the Gentiles, अनि म जेन्टाइल्सहरूसँग म यो कुरा भन्दछु and sing unto thy name. र अनि यो परमेश्वरको नाममा म गाउँदछु। In 1 Corinthians chapter 5, 14 verse 15, र पहिलो कोरिन्थी 14 को 15 and in verse 26, र 26 पदमा it says, त्यहाँ भन्दछ I will sing with the Spirit, म आत्माद्वारा गाउने छु and I will sing with the understanding. र म के गाउँछु म बुझेर म गाउने छु। What is
It then, brothers, अनि त्यो के हो त त्यसलाई म जान्न चाहन्छु भाइयो। when you come together, जब हामी सँगै आउँदछौँ each one of you has a psalm, र हामी सबैसँग भजनहरू has a छ teaching, र त्यहाँ चाहिँ सिकाइएको छ, has a revelation, त्यहाँ चाहिँ प्रकाश छ, has another language, त्यहाँ त अरू अन्य भाषाहरू has an छ interpretation. र त्यहाँ नि छुट्टाइने कुराहरू छन्। So let all these things be done to build each other up. र यो सबै चाहिँ हामी किन गर्छौँ त भन्दाखेरि अरूको विश्वासलाई पनि उठाउनको लागि। You know, in our text here says in Ephesians 5:19, र हाम्रो पदमा एफिसी 5:19 मा भनिएको छ, speaking to yourself in psalms and hymns, आफैले आफैमा चाहिँ भजन र गीतले चाहिँ बोल and sing spiritual songs, singing and making melody in your heart to the Lord. अनि त्यहाँबाट आत्मिक गीतहरू गाएर आफ्नो हृदयबाट परमेश्वरको महिमा गर। So in Colossians chapter 3 verse 16, र कोलोसी 3:16 ले पनि भन्दछ, let the word of Christ dwell in you richly in all wisdom, त्यहाँ भनेको छ परमेश्वरको वचन चाहिँ तिमीहरूमा अत्यन्त चहकले चाहिँ उहाँको ज्ञानमा भरियोस्, teaching and admonishing one another in psalms and hymns and spiritual songs, अनि आत्मिक गीत भजनहरू गाउन र सिक्नको निम्ति एक अर्कालाई सिकाऊ र उत्साह देऊ, singing with grace in your hearts to the Lord. अनि अनुग्रहद्वारा चाहिँ त्यो सिक। In Hebrews chapter 12 verse 2 verse 12, र हिब्रू 2:12 ले पनि भन्दछ, in the midst of the church र मण्डलीको बीचमा र मण्डलीसँग will I sing unto thee. र म उहाँको निम्ति म गाउने छु, And in James chapter 5 verse 13, र याकुब 5:13 मा पनि भन्दछ, is any among you afflicted? के कोही चाहिँ चिन्तित छौ, Let him pray. यदि चिन्तित छौ भने प्रार्थना गर, Is any merry? अनि कोही चाहिँ खुसी छौ Let him sing psalms. त्यसो भए उनीहरूले भजन गाओस्। You know, one may search the New Testament in vain for either command or example for us to use musical instrument in worship service, तर पनि जब हामी नयाँ नियममा हेर्दछौँ भने त्यहाँनिर पूर्ण or hymn with the accompaniment of musical instrument. अनि सालो भनेको चाहिँ गीत भजनहरू गाउनु हो, यो बाजा गाजाको सहायता लिएर त्यसको अर्थ हुन्छ And सालो। that psalmos refer to a composition to be sung in such manner. अनि साल्मोस भनेको चाहिँ जुन चाहिँ सङ्गीत हामी बनाउँछौँ हैन गाउनको लागि, त्यो सङ्गीत बनाउने त्यो जुन चाहिँ त्यसलाई के भन्छ त पाठ्यक्रमहरू भनिन्छ हैन, त्यसको विषयमा चाहिँ यसले कुरा गर्दछ। In Greek lexicon, E.A. Sophocles, it says, you know, from 146 BC to 1180, Shallow to chant, sing religious